हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल क्याट्स अफ नेटवर्कमा। धेरै जनाको जिज्ञासा भइसकेपछि आज मैले सीवी कसरी बनाउने भन्ने विषयमा भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। नर्मली पछिल्लो समय युके जाने जुन सिजनल भिसा छ त्यो भिसामा जानको लागि धेरै जना इच्छुक हुनुहुन्छ र मैले अघिल्लोचोटि दुईटा भिडियो बनाएको थियो। भिडियोबाट धेरै जना लाभान्वित हुनुभएको छ र केही साथीहरुको उताबाट रेस्पोन्स आएर डकुमेन्ट पठाएर हैन कोही फ्लाइटको तयारीमा हुनुहुन्छ, कोही चाहिँ डकुमेन्ट बनाउने तयारीमा हुनुहुन्छ र कतिपय साथीहरुको धेरै भन्दा धेरै साथीहरुको कुनै पनि रेस्पोन्स भने आएको छैन। यो के हो भने चाहिँ मैले ठ्याक्क उताको अफिसले के भन्छ भन्ने कुरा चाहिँ मेरो ठ्याक्क कन्सल्टको कुरा थाहा भएन मलाई पनि हैन। तर नर्मली के चाहिँ छ भने उनीहरुलाई आवश्यकता परेको खण्डमा सिजनल भिसा भनेको अनि अर्को कुरा के चाहिँ छ भने सर सिजनल भिसाको टाइम सकिएको भनेर भनिएको छ हैन। अब त्यो नर्मली के चाहिँ छ भने सिजनल भिसा हो हैन। हरेक सिजनमा भनेको हरेक किसिमका मान्छे चाहिन्छन्। सकिएको भने ठ्याक्कै क्लोज भनेर चाहिँ आउने बाटो बन्द गरेको पनि होइन र मान्छे चाहिन्छ भनेर टन्नै वारवार्ती मान्छे मगाएको पनि होइन। कतिपय कुरा त भाग्यको पनि जस्तो लाग्छ मलाई हैन। जेसुकै होस् तर यो भिडियोबाट हेरिसकेपछि केही साथीहरु डकुमेन्टहरु बनाइ पनि सक्नु भएर पनि तपाईको भिसाहरु लागिसकेको छ भन्ने कुरा आयो हैन। र केही साथीहरु डकुमेन्टको तयारीमा हुनुहुन्छ भने कति धेरै भन्दा धेरै साथीहरुलाई चाहिँ रेस्पोन्स आएको छैन। अब रेस्पोन्स किन आएन भन्ने कुरा चाहिँ ठ्याक्क मलाई जानकारी नभए पनि नर्मली हामी एटलिस्ट एप्लाई त गरेर छोडौं हैन। ढिलो चाँडो रिप्लाई आउन सक्छ, रेस्पोन्स आउन सक्छ हैन। रेस्पोन्स आएन भने चाहिँ अब त्यो आएन त मैले पनि केही गर्न सकिन। तर के चाहिँ हो भने उनीहरुको काम गर्ने जनशक्ति आवश्यकता भएको खण्डमा चाहिँ उनीहरुले रेस्पोन्स गर्ने हो हैन। रेस्पोन्स तपाईको फाइललाई राखेर आवश्यक अनुसार तपाईलाई फेरि सम्पर्क गर्छ उसले। तर त्यो भन्दै गर्दा तपाईले पठाउनु पर्ने डकुमेन्ट बनाउनु पर्ने त्यसपछि के डकुमेन्ट बनाउनु पर्छ यो कुरा चाहिँ मैले अघिल्लो भिडियोमा किन बताइन भने चाहिँ सामान्य कुरा हो। सामान्य कुरा त्यति धेरै मान्छेले त्यति धेरै गाह्रो हुँदैन भन्ने विषयले त्यो कुरा चाहिँ मैले अघिल्लो भिडियोमा बताइन। तर नर्मली के हुँदो रहेछ भने चाहिँ मान्छेले सामान्य कुरा पनि बनाउनलाई चाहिँ अर्काले बनाइदिए हुन्थ्यो भन्ने हिसाबले चाहिँ बुझ्नुहुन्छ। त्यसरी हैन आफ्नो काम आफैले गर्न राम्रो हो। नजानेको कुरा सोध्नु पर्छ, सोध्नुस्। सोध्दा तपाई सानो हुँदैन। र आज मैले चाहिँ जाँदै गर्दाखेरि चाहिँ यो जानलाई उता रेस्पोन्स आउँछ। रेस्पोन्स आउँदै गर्दा उले सबैभन्दा फर्स्टमा सीवी माग्छ। सीवी आज तपाईले बनाएको तपाईको आफ्नो नर्मल छ भने पनि हुन्छ, नहुने भन्ने कुरा हुँदैन। र मैले एउटा तपाईलाई युके फर्मेट अनुसार चाहिँ सीवी कसरी बनाउने के कुरा छ भन्ने कुरा चाहिँ भिडियोमा देखाउने छु। सीवी चाहियो, त्यसपछि तपाईको नागरिकता सबै कुरा चाहिन्छ चाहिन चाहिँ हैन। तर सबै कुरा चाहिँदै गर्दा तपाईको नागरिकता इंग्लिशमा छ भने बेटर भयो। यदि नेपालीमा छ भने वकिलको नजिकको वकिलको कार्यालयहरुमा गएर नोटरी कार्यालयहरुमा गएर त्यसलाई ट्रान्सलेट गरेर प्रमाणित पनि गरिदिन्छन्। र अर्को कुरा चाहिँ तपाईलाई मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ जुन तपाईसित नहुने कुरा भनेको पुलिस रिपोर्ट हो। त्यो चाहिँ अनलाइनबाटै हुनुपर्छ, त्यो चाहिँ सर्टिफाई हुनुपर्छ। अर्को कुरा चाहिँ तपाईको त्यहाँ भन्न त त्यसले अब घरको फोटो खिचेर पनि पठा भन्न सक्छ हैन। ती कुराहरु आज नर्मल कुराहरु छन्। त्यसको लागि तपाईले थर्ड पार्टी जानु पर्दैन। आजको उद्देश्य भनेको जस्ट सीवी। र अर्को कुरा थोरै यहाँ जानकारी के गराउँ भने युकेमा एग्रिकल्चर मात्रै नभएर धेरै किसिमको सिजनल भिसाहरु हुँदो रहेछ। यो मैले भिडियो बनाइसकेपछि के युकेबाट हेर्ने साथीहरुले भन्नुभएको थियो। एकजना साथीले मलाई WhatsAppमा सम्पर्क गरेर के भन्नुभएको थियो भने सर त्यो भिसालाई मैले 5 लाख तिरेर आएको हो तर तिर्नु त पर्दो रहेछ। तपाईले थाहा पाउनु भएर तपाईले बनाइदिनुमा धेरै राम्रो गर्नुभयो। तर यहाँ धेरै किसिमका यस्ता भिसाहरु हुन्छन् भनेको त पर्मानेन्ट तरिका दिँदैन। तर 6 महिना, वर्ष दिन 9 महिना, म्याक्सिमम 6 महिनादेखि 2 वर्षसम्मका भिसाहरु त्यहाँ हुन्छन्। मतलब त्यहाँ काम गर्ने रोजगारहरु पाइन्छ। त्यसको लागि हामीसित धेरै वेबसाइटहरु हुन सक्छ हैन। र मैले पनि रिसर्च गर्दै छु कति वेबसाइट कुन वेबसाइट छन् र के भिसामा जान सकिन्छ भन्ने कुरा चाहिँ रिसर्च गर्दै छु। यदि फिक्स भयो पर्टिकुलर त्यो कुरा ठ्याक्कै यसबाट यो वेबसाइटबाट चाहिँ तपाई यसरी एप्लाई गर्नु भए तपाई जान सक्नुहुन्छ भन्ने भयो भने तपाईलाई चाहिँ मैले अवश्य पनि त्यो भिडियो बनाउने छु। र त्यसले गर्दा मसित जोडी पनि राख्नु होला। र यी भिडियोहरु चाहिँ तपाईले आफैले केही लाभ लिनु भएको छ भने अरूले पनि लिगुन् भन्ने हिसाबले चाहिँ शेयर पनि गर्न नबिर्सिनु होला। आउनुस् म तपाईलाई सीवी कसरी बनाउने भन्ने कुरा चाहिँ देखाउँदै छु। सबैभन्दा पहिला तपाई गुगलमा जानुस् अनि सीवी इन युके फर्मेट भनेर हान्नुस् हैन। अनि यो आइसकेपछि यहाँ धेरै किसिमका देखाउँछन् हैन। मैले हुन त अघिल्लो भिडियोमा लिंक पनि राखिसकेको छु। त्यसपछि तपाईले यो read.co.uk वाला यसलाई चाहिँ क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यसरी डाउनलोड फ्री सीवी टेम्प्लेट भनेर दिन्छ।
यसमा क्लिक गर्नुस् र यसमा तपाईँले इमेल एड्रेस यतापट्टि झन्झटतिर नलाउनुहोस् र यसलाई क्लिक टु कन्टिन्यू सबमिट गर्नुहोस्। गरिसकेपछि तपाईँले एउटा फर्मेट यसरी दिन्छ होइन, यसरी डाउनलोड गरिसकेपछि यसरी तपाईँको खुल्छ। खोलिसकेपछि यसलाई तपाईँले ओपन गर्नुहोस्। ल तपाईँले यो फर्मेटमा सिभी बनाउनु पर्ने हुन्छ। सिभी बनाउँदै गर्दा तपाईँले के कुरा ध्यान दिनुपर्ने हुन्छ भने चाहिँ जुन अघिल्लोचोटि हामीले फर्मेट जुन डाउनलोड गरेका छौँ, डाउनलोड गरेकोमा यो अप्सन चाहिँ राखिएको छैन। मैले यसलाई चाहिँ थप्न चाहेको कारण के हो भने चाहिँ तपाईँले प्राप्त गरेका प्रमाणपत्रहरू यहाँ राख्न सजिलो होस् भनेर। सुरु गरौँ होइन। जस्तै तपाईँको नाम के छ, तपाईँको नाम भर्नुहोस् यहाँ। त्यसपछि तपाईँले म यहाँ तपाईँलाई फर्मेट मात्रै भनेको छु होइन, तपाईँले यसैलाई हुबहु कपी गर्न सक्नुहुन्छ। त्यसले गर्दा मैले चाहिँ यसमा कुनै पनि भर्दिनँ, जस्ट सिकाउन भनेर मात्रै सिकाउँछु होइन। यसमा तपाईँले जुन यो नम्बर राखिएको छ यसमा तपाईँले आफ्नो मोबाइल नम्बर, यदि तपाईँ नेपालमै हुनुहुन्छ भने चाहिँ नेपालबाट आफ्नो नम्बर राख्नुहोस्, अथवा तपाईँ जुन देशबाट भिडियो हेर्दै हुनुहुन्छ र जुन देशबाट सिभी बनाउँदै हुनुहुन्छ त्यही देशमा तपाईँले आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ। एड्रेसको ठाउँमा एड्रेस नै राख्नुहोस्। तपाईँको यसमा तपाईँको जिमेल आफ्नो इमेल राख्नुहोस् र पर्सनल स्टेटमेन्ट भनेर लेखेको छ होइन। यो चाहिँ के राख्ने भन्ने हुनसक्छ, न्यूनतम सिर्जना हुनसक्छ। र यो तपाईँले राख्ने बेलामा चाहिँ के राख्ने भन्दै गर्दा तपाईँ जस्तै के तपाईँकोमा स्किल के छ होइन भनेको, तपाईँ जस्तै अब इन्जिनियर हो होइन, अथवा आइटी इन्जिनियर हो, अथवा तपाईँको डक्टर हो, अथवा तपाईँ होइन कार्पेन्टर हो, अथवा तपाईँको फार्मर हो भने चाहिँ त्यो सम्बन्धी म फलाना हो, म यस्तो यस्तो हो भनेर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र तपाईँले ठ्याक्कै एक्ज्याक्टली के राख्ने भन्ने कुरा चाहिँ आएन भने तपाईँलाई गुगल छँदैछ, गुगलमा गएर तपाईँको जस्तै सफ्टवेयर इन्जिनियर भनेर मैले हाने भने चाहिँ यसमा तपाईँको धेरै कुराहरू सफ्टवेयर इन्जिनियरभित्रको भएका कुराहरू चाहिँ यसमा दिएको हुन्छ होइन। त्यसलाई तपाईँले अलिकति दुई लाइन कतैबाट टिप्नुहोस्, टिपेर तपाईँको यसमा पेस्ट गर्नुहोस्। भनेको मतलब तपाईँले आफूले ठ्याक्क तपाईँले नआए पनि त्यो कपी गर्न त तपाईँले जान्नुहुन्छ र त्यसलाई बेहोरा र भाषा मिलाउनु जान्नुहुन्छ र त्यो कुरा यसमा लेख्ने हो। थोरै दुई लाइन लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, तर सकेसम्म लेख्नुहोस्, किनभने सिभी तपाईँको स्ट्यान्डर्ड देखिन्छ होइन। र त्यसपछि की स्किल भनेको छ। की स्किल भनेको तपाईँको स्किल तपाईँमा के छ, तपाईँमा भएका खुबीहरू होइन, त्यो जुन तपाईँको योग्यताभित्र परेका खुबीहरू त्यसमा छन् भने यहाँ जति जे छ त्यति नै हुनुपर्छ भने होइन। तपाईँको 2टा 3टा 4टा 5वटा 6वटा 8वटा 10वटा के छन् त्यो तपाईँले यसमा मसित यो जुन नर्मली हामीले सिभी बनाउँदा प्रयोग गरिन्छ त्यो कुराहरू चाहिँ तपाईँ यसमा लेख्नुहोस् होइन। अब इम्प्लोइमेन्ट हिस्ट्री भनेर आयो होइन। अब यसमा चाहिँ तपाईँले के ख्याल गर्नु, हुन त तपाईँसित धेरै किसिमको तपाईँको काम गरेको कार्य अनुभवहरू हुनसक्छ होइन। तर यसमा तपाईँले यसमा गर्नुपर्ने कुरा चाहिँ के छ भने यसमा तपाईँले रिसेन्टली कुन ठाउँमा के काम गर्दै हुनुहुन्छ, कम्पनीको नाम लेख्नुहोस्, लोकेसन लेख्नुहोस्। यदि तपाईँले चाह्यो भने चाहिँ लोकेसन चाहिँ लेख्नुहोस्, कम्पनीको नाम अहिले मैले तपाईँले यहाँ देखाइनँ होइन। तर तपाईँले चाहिँ आफूले कुनमा काम गर्दै हुनुहुन्छ अथवा काम गरे त्यति बेला खाली बस्नुभएको छ, काम गर्दै हुनुहुन्छ भने जस्तै यहाँ डेट कुन डेटबाट काम गर्दै हुनुहुन्छ र अहिलेसम्म रनिङ हुँदै छ भन्ने भयो होइन। र त्यसमा तपाईँले त्योभित्र गर्नुपर्ने कामहरू के गर्नुहुन्छ होइन, तपाईँको त्यो अहिले रिसेन्टली काम गर्दै गरेको ठाउँमा तपाईँले गरेको एक्सपिरियन्सहरू के गर्नुहुन्छ त्यो कुराहरू चाहिँ यसमा बटुल्नुहोस्। त्यस्तै अहिले गरेको जबभन्दा पहिला कुनै त्यस्तो जब छ भने त्यसलाई पनि यहाँ राख्नुहोस् र ती पनि कुन डेटबाट कुनसम्म राख्नुभएको छ, के गर्नुहुन्थ्यो त्यो कुराहरू लेख्नुहोस्। यदि छैन भने यसलाई फालिदिन पनि हुन्छ होइन। र यो पनि छैन भन्ने हो भने अब तपाईँसित कुनै पनि एक्सपिरियन्स भएन भन्ने कुरा भयो होइन। त्यस्तै अरू पनि छ भने तपाईँले म्याक्सिमम् 3टासम्मको राख्दा हुन्छ, त्यहाँभन्दा बढी राख्नु परेन, धेरै पछाडिको राख्नुपर्ने नै हुँदैन होइन। र त्यसमा तपाईँले यसमा त्यस्तो केही छ तपाईँको लोकेसनहरू कम्पनी नेम छ भने यसमा अरू पनि राख्न सकिन्छ, नराख्ने भन्ने कुरा हुँदैन होइन। र मैले यो सर्टिफिकेसन भनेर यो मैले किन लेखेँ भने तपाईँले पाएको प्रमाणपत्रहरू जुन काम गर्दै गर्दा पाएको प्रमाणपत्र योग्यताहरू छ भने चाहिँ त्यसमा तपाईँले यसमा लेख्न सक्नुहुन्छ। यदि त्यो छैन भने यो हटाउँदा पनि हुन्छ, राख्नै पर्छ भने चाहिँ छैन होइन। र तपाईँको एजुकेसन लेभल कति छ, एजुकेसनको बारेमा चाहिँ लेख्नु पऱ्यो, कलेज स्कुल नेम भन्ने कुरो भइहाल्यो, डेटहरू भइहाल्यो होइन। र कुन तपाईँको कतिमा एसएलसी दिनुभयो, के गर्नुभयो होइन, +2 यताउता अक्रम तपाईँको सब्जेक्ट के हो, स्कुलको नेम के हो होइन, यो कुराहरू यसमा राख्नुहोस्। र यो हबी र इन्ट्रेस्ट भनेको छ, हबी र इन्ट्रेस्टमा त्यस्तो केही छ भने राख्नुहोस् होइन, र छैन भने यो नराख्दा पनि हुन्छ। र
रिफरेन्स भनेको चाहिँ अब यो चाहिँ तपाईँलाई चाहिँ कसैको त्यस्तो दिनपर्ने छ होइन, तपाईँलाई छ भने राख्नुहोस् र यो पनि छैन भने राख्नुहोस्। र यो सबै बनाइसकेपछि तपाईँको एउटा सिभी कम्प्लिटली सिभी भन्छ। यहाँ धेरैजना कभर लेटर भन्नुहुन्छ। कभर लेटर पछि लाग्नु पर्दैन, सिभी नै राम्रो लुक्समा राम्रो बनाउन सक्नु भने यही फर्मेट तपाईँले गर्न सक्नुहुन्छ। अथवा होइन युकेको लागि छुट्टै फर्मेट छ त्यो नसोच्नु, युकेको फर्मेटबाट तपाईँले डाउनलोड गरेर देखाएको छु मैले होइन। योभन्दा छुट्टै यी कुराहरू इन्क्लुड हुने तरिकाले तपाईँले छुट्टै अर्को कुनै फर्मेटमा पनि बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको सिभी रेडी हुन्छ। त्यो सिभी बनाउनको लागि तपाईँले कसैलाई पनि गुहार्नु पर्दैन, यो जति तपाईँ आफै गर्न सक्नुहुन्छ। तपाईँले यसरी सिभी बनाइसकेपछि तपाईँको सिभी सेभ भयो। यो सिभी जुनसुकै देशबाट पनि बनाउन सक्नुहुन्छ, बनाउन नसकिने भन्ने कुरा होइन। र यो स्पेसल युकेको लागि मात्रै चाहिँ होइन, हुनलाई अल ओभर वर्ल्डमै काम गर्छ। तर विशेष गरी युकेको फर्मेटमा अहिले पछिल्लोसम्म युके जाने ट्रेन्ड बनेको भएर मैले युकेको फर्मेट तपाईँले जुन गुगलमा जसरी सर्च गर्नुहोस् भने त्यो फर्मेट अनुसार तपाईँले जुन डाउनलोड गर्नु भनेको छु, डाउनलोड गरेर यसरी गर्नु भनेको छु, त्यसरी तपाईँले बनाउनुहोस्। विशेष गरी युकेको लागि फर्मेट बनाइदिएको मैले चाहिँ होइन, म भनेको मतलब मैले पनि नेटबाटै डाउनलोड गर्ने तब जस्तै नै हो, रिसर्च गर्ने त्यसलाई कसरी बनाउने भन्ने भइसकेपछि त यहाँलाई दिएकै छु। आगामी दिनमा मसित जोडिराख्नु होला होइन। भिडियो मन परेको छ भने सेयर पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।